नरमाया थापालाई पनि श्रृङ्खलामा हार्दिक स्वागत गर्दै आसन ग्रहणका लागि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँहरूलाई श्रृङ्खलामा स्वागत छ आजको यस आठौँ वार्षिकोत्सवमा। मन्तव्यका क्रममा हाम्रो हङकङ साहित्यिक सारा श्रृङ्खलालाई यहाँहरूको साथ सहयोग बिना हामीले एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ। अहिलेसम्म हजुरहरूले नै साथ सहयोग गरेर नै हामी यसरी नै कार्यक्रमलाई आज 88 श्रृङ्खलासम्म हामीले डोर्याउन समर्थ भइरहेका छौँ। यहाँहरूको माया साथ सहयोगबाट हामीलाई यस श्रृङ्खलालाई वार्षिकोत्सवका लागि स्पन्सर गर्नेहरू उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै म नाम बोलाउन नाम उच्चारण गर्न गइरहेछु। उहाँहरू सहयोग गर्ने सहयोगदाताहरूको नाम बोलाउन नाम उच्चारण गर्न गइरहेकी छु। सम्फा समाज हङकङका अध्यक्ष टिभी याख्याले $1500 हङकङ साहित्य साझा श्रृङ्खलाका लागि नगद दिनुभएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद। तालीले उहाँलाई स्वागत सम्मान गरौँ। यस्तै गरेर एनआरएन हङकङकी अध्यक्ष टिका गुरुङज्यूबाट पनि $1500 हङकङ डलर हामीलाई प्राप्त भएको छ। उहाँलाई पनि तालीले स्वागत गरौँ। यस्तै गरेर हङकङ नेपाली महासङ्घका अध्यक्ष टङ्क राणाज्यूबाट पनि $1500 हामीलाई प्राप्त भएको छ। यस्तै गरेर पान्थर मञ्च हङकङ हङकङका अध्यक्ष श्री हरकरण झन्डै नाम बिर्सेको उहाँबाट पनि $1000 घिउ कहाँ पोखियो भन्दा थाहा नै भयो जस्तै उहाँले पनि $1000 दिएर हङकङ साहित्यिक साझा श्रृङ्खलालाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद चाहनुहुन्छ। नेपाल फाइनेन्स हङकङका अध्यक्ष धीरज कुमार राईबाट पनि $1500 प्राप्त भएको छ। उहाँलाई पनि हामी यसरी श्रृङ्खलाको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छौँ। पङ्गन रेस्टुरेन्टका प्रोप्राइटर आदरणीय दाज्यु साहित्यकार कमल पौडेलज्यूले पनि हामीलाई $1500 दिएर हङकङ साहित्यिक साझा श्रृङ्खलालाई उठान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। सम्मान इन्जिनियरिङ लिमिटेडका डाइरेक्टर श्री त्रिभुवन दाजुलाई पनि हार्दिक हार्दिक धन्यवाद। उहाँको कम्पनीबाट हामीलाई $2000 प्राप्त भएको छ। उहाँलाई पनि हामी यसै श्रृङ्खलाको तर्फबाट सम्झिन चाहन्छौँ। उहाँलाई पनि हार्दिक धन्यवाद। त्यस्तै गरेर जयप्रकाश गुरुङ उहाँले पनि हामीलाई $1500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। उहाँको रेस्टुरेन्टको नाम चाहिँ तु योङकी फ्रुट कम्पनी लिमिटेड रहेछ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद टक्राउँदछौँ। त्यस्तै गरेर खड्ग माङमाली उहाँले पनि हाम्रो श्रृङ्खलालाई यसै वार्षिक उत्सवमा उहाँले एकदमै सहयोग गर्नुभएछ। $1000 दिएर हाम्रो श्रृङ्खलालाई सहयोग गर्नुभएछ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद टक्राउँदछ। र अरू दाताहरू पनि हुनुहुन्छ, सायद उहाँहरूले पनि सम्झिँदै हुनुहुन्छ, दिन्छु भनेर आश्वासन देखाउनु भएको छ, सायद हामीले पछि प्राप्त गर्नेछौँ। ब्लु ओसनबाट पनि हामीलाई $1500 प्राप्त भएको छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद श्रृङ्खलाको तर्फबाट। शुभकामनाको मन्तव्यका क्रममा मैले अनुरोध गर्न गएको छु पूर्व संयोजक हाल सल्लाहकार दाजुलाई शुभकामना मन्तव्य दिनको लागि छोटो मिठो शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्दछु। चन्द्रमाते नानसनज्यू धन्यवाद। श्रोतेय कवि सुन्दाजी यस आजका प्रमुख अतिथि आदरणीय दाई साहित्यकार अतिथि मुखियाज्यू र नेपालदेखि पाल्नुभएका चर्चित साहित्यकार भावेश भुवनज्यू, त्यस्तै विश्वभरका एनआरएन हङकङकी अध्यक्ष भर्खरै पुननिर्वाचित हुनुभएको छ, उहाँलाई हार्दिक बधाई सहित अध्यक्षज्यू। त्यस्तै हाम्रा पत्रकार महासङ्घ हङकङका अध्यक्ष एवं साहित्य परिषदका अध्यक्ष एवं जनजाति महासङ्घका अध्यक्ष विभिन्न ठाउँको अझै पनि छ, अरू कुरा भनेको छ, त्यसै
त्यस्तै साहित्य प्रतिष्ठान हङकङका अध्यक्षज्यू हङकङ र देशमा अन्य उपस्थित हुनुभएका विभिन्न साहित्य अनुरागी महिला तथा स्वतन्त्री हजुरहरू सबैमा एकमुष्ट साहित्यिक अभिवादन व्यक्त गर्दछु। हामीसँग धेरै कार्यक्रमहरू छ, म धेरै कुराहरू यहाँहरूसँग राख्न चाहदिनँ। अघि पूर्ववक्ता मित्रले यहाँहरूलाई जानकारी गरिसक्नु भएको छ धेरै कुराहरू। वास्तवमा भन्यो भने साहित्य भनेको समाजका विकृति विसङ्गतिहरूलाई ऊर्जाशील बनाउने, विकृति विसङ्गतिको भण्डाफोर गर्ने एउटा दर्पण हो र साहित्यबाट नै मानिसहरूलाई मार्गदर्शनमा हिँडाउने, मानिसहरूलाई एउटा सत्य संसारमा हिँडाउने साहित्यको पाटो हो। हङकङमा औँसी पूर्णिमा साहित्यिक गतिविधिहरू हुने गर्दथ्यो, यहाँहरूले धेरैले महसुस गर्नुभएको छ र कम्तीमा पनि हामीले यहाँनिर नियमित रूपले साहित्य गरौँ, साहित्यको कार्यक्रमहरू हामी नियमित रूपले सञ्चालन गरौँ भनेर हामीले केही साथीहरू हामी सुरुमा सरसल्लाह गरेर हामीले घरबाट सुरु गरेको थियौँ। हामीले धेरै सहयोग गर्नुभएको छ, अहिले यहाँ सायद उपस्थित हुनुहुन्न भूपेन्द्र च्याङडुङजी, उहाँको घरमा हामीले गऱ्यौँ। आदरणीय दाई हाम्रो राजकुमार दाई हुनुहुन्छ यहाँनिर, जो सापलाखुङका उहाँ अध्यक्ष पनि हुनुहुन्छ, यहाँ अहिले भर्खर हुनुहुन्थ्यो, उहाँको घरमा पनि हामीले गऱ्यौँ। त्यतिखेर मैले चाहिँ एउटा संस्थापक संयोजकको भूमिका निर्वाह गरेको थिएँ, म संस्थापक संयोजक पनि हो। त्यहाँबाट नियमित रूपले साहित्यिक गतिविधि हुँदै हुँदै आएको अघि पूर्ववक्ता मित्रहरूले पनि यहाँलाई अवगत गराइसक्नु भएको छ। वार्षिक रूपमा हामी संयोजक परिवर्तन गर्छौँ र यसलाई हामीले संस्थागत रूपमा हामीले लगिरहेका छौँ र त्यसरी नै हङकङमा यो संस्थाले यहाँलाई कति जानकारी छ, धेरै कविहरू साहित्यकारहरू जन्मिसकेको छ। म ठोक्का गरेर भन्छु, यही हाम्रो सुनिता गिरीजी हुनुहुन्छ, हाम्रो पूर्णिमाजी हुनुहुन्छ, यही साहित्यकारले जन्मा, त्यस्तै अन्य पनि म धेरै तराको म नाम लिन सक्छु, त्यस्तो साहित्यकारहरू यहाँनिर जन्माएका छन् श्रृङ्खलाबाट। र श्रृङ्खला नै अघि पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ, हामीले पुस्तकहरू पनि वार्षिक रूपले सिर्जना गर्छौँ र यहाँको धेरै आफूमा मनमा लागेका खुम्चेपका आफूमा लागेका मनका कुण्ठाहरू अभिव्यक्त गर्न सक्छौँ साहित्यबाट र यहाँलाई म खुल्ला रूपले खुल्ला, यो चाहिँ एउटा साहित्य हाम्रो साझा श्रृङ्खला भन्ने चाहिँ एउटा खुल्ला किताब हो। तपाईँहरूको मसिना नानीहरू, आजका हङकङका लाला बाला नानीहरू छन्, उनीहरूलाई यो श्रृङ्खलामा ल्याउनुहोस् कृपया। कम्तीमा पनि केही मात्रामा पनि उनले ज्ञान सिक्छ र नयाँ नयाँ जो जो हुनुहुन्छ समय पाउँदाखेरि आफ्नो कलम चलाउनुहोस्, आफ्नो भएका मनमा लागेका कुराहरू यो श्रृङ्खलामा ल्याउनुहोस् र प्रपुष्टित गर्नुहोस् भन्ने म हार्दिक अनुरोध गर्दै यहाँको धेरै अमूल्य समय म लिन चाहदिनँ। विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट साझा श्रृङ्खलालाई हार्दिक हार्दिक शुभकामना दिँदै यहाँहरूलाई फेरि पुनः आह्वान गर्दछु। अब हाम्रो प्रत्येक महिनाको अन्तिम आइतबार यहाँलाई जानकारी नै हुनुपर्छ, कृपया तपाईँहरू हामी सबैजना मिलेर यसलाई सफल बनाऊ भन्दै यो यसरी नै निरन्तर रूपले फस्टाइरहोस्, फुलाइरहोस्। धन्यवाद हजुर। धन्यवाद दाजुले सुरुमा मन मन्तव्य दिएर जानुभयो। आशा गरेको क्रममा अनलाइन खबर नेपाली साहित्य संसारका आदरणीय दाजु नारायण भण्डारीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यहीँ बस्छु, त म लाइभ हालिरहेको छु नेपाली साहित्य संसारको फेसबुक पेजमा। सम्पूर्णलाई मेरो नमस्कार।
मैले अहिले नेपाली साहित्य संसारको फेसबुक पेजबाट लाइभ हानिरहेको छु। यो हाम्रो नेपाली साहित्य संसारको फेसबुक पेजबाट हामीले प्रत्येक दिन साँझ बेलुकाको नेपाली समयअनुसार बेलुकाको 8 बजेदेखि करिब करिब मध्यरातको 12:30 बजेसम्म लाइभ बसेर विभिन्न फरक फरक देशबाट फरक फरक प्रस्तुताले फरक फरक कार्यक्रमहरू राख्ने गरेका छौँ। यसै गरी नै मैले प्रत्येक शुक्रबार साँझ नेपाली समयअनुसार बेलुकाको 8 बजेदेखि करिब 9:30 बजेसम्म तपाईँको सिर्जना मेरो आवाज भन्ने कार्यक्रम चलाउँछु। यसरी नै 9:30 बजेदेखि करिब मध्यरात 12 बजेसम्म हाम्रो अर्को प्रस्तुताले फेरि तपाईँको सिर्जना तपाईँकै आवाज कार्यक्रम चलाउनुहुन्छ र दिनमा पनि हाम्रो कार्यक्रमहरू छ। रेगुलर गरेर हामीले चाहिँ साँझमा मात्रै चलाउने गरेका छौँ, विदेशबाट कहिलेकाहीँ नेपालबाट पनि चलाउनुहुन्छ। करिब करिब 2 दर्जनभन्दा बढी देशबाट यो कार्यक्रम चल्ने गरेको छ र मलाई यहाँ आसन ग्रहणको लागि मेरो नाम पनि उच्चारण गरिदिनु भएकोमा सञ्चालिका दिदीलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र म यहीँ आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद। आसन ग्रहणकै क्रममा भर्खर पाल्नुभएको छ यहाँनिर खङ्कनकी महिला फोरमकी अध्यक्ष संयोजक अनुर राईजीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अगाडिको रमा आइदिनुहोस् दिदी। यति यस्तै गरेर आसन ग्रहणको क्रम जारी राख्दा राख्दै मैले यहाँ देखिरहेकी छु हाम्रो पवित्र बहिनी साहित्यकार श्रृङ्खलालाई अति नै माया गर्ने, उहाँले जति व्यस्तताका कारण पनि उहाँले श्रृङ्खलालाई सम्झेर आइरहनुहुन्छ, उहाँलाई पनि अगाडिको रमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पवित्र राई बहिनी अगाडि आइदिनु होला। त्यस्तै गरेर आसन श्रृङ्खलालाई माया गर्दै निरन्तरता गरिरहनुहुने हाम्रो साहित्यकार विष्णु मुखियाज्यूलाई पनि अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। अगाडि आएर बसिदिनु होला, अलिकति बाक्लो उपस्थिति देखाउँ। हामीले पनि आज धेरै ठाउँमा कार्यक्रम जुरेका कारण अलिकति पातलै छ भनौँ, किनकि साहित्यलाई मासु पोलेर खान हामी रमाउँछौँ। यहाँ बौद्धिक विचारहरूको सम्मिश्रण हुने ठाउँमा यहाँ हामीलाई अलिकति उपस्थिति बटुल्न अलिकति गाह्रै हुन्छ, त्यो हामीले जाने बुझेकै कुराहरू हुन्। स्वागत मन्तव्यकै क्रममा मैले शुभकामना मन्तव्यको क्रममा मैले हाम्रो साहित्यकार आदरणीय दाजु उहाँलाई म धेरै पहिलादेखि नै चिन्दछु, एउटा परिवार जस्तो छौँ हामी साहित्य श्रृङ्खलामा पनि। उहाँ टाढै भएर पनि हाम्रो श्रृङ्खलालाई सम्झिरहनुहुन्छ। हाम्रो शरण सुब्बा दाजुलाई मैले स्वागत शुभकामना मन्तव्यका लागि छोटो मिठो शुभकामना दिनुहुन अनुरोध गर्दछु। धन्यवाद उद्घोषिकाज्यू। आजको यस हङकङ साहित्यिक साझा श्रृङ्खलाको 8वाँ वार्षिकोत्सव समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सम्पूर्ण साहित्यिक साहित्यप्रेमी मेरो कविताको शीर्षक छ एउटा कविता। आजकल म जहाँ पनि कविता मात्र देख्छु। पट्या लागेर खुस्याक फिटिरहँदा मैले लगाएका जुत्ताहरूलाई देखेर मस्तिष्कमा कविता घुमिरहन्छ। हरेक कामको बोझहरूको भारी बिसाउँदा कविताले नै बोलाउन आउँछ घरिघरि। कविताले नै बोलाउन आउँछ घरिघरि मलाई। म भने कहिले उजाड मरुभूमिमा पुग्छु, जहाँ तेजीला रातका कणहरूले मेरो भित्रभित्र पगाली र तप तप रगत मिसेको तेलको धारा बगाउँछ, जसले मेरो सर्वाङ्ग निथुक्कै भिजाउँछ। अनि म सम्झन्छु त्यति बेला मेरो एभरेस्टलाई। हो, त्यतिखेर म सम्झन्छु मेरो एभरेस्टलाई, जहाँ म कहिले पुगेकै छैन। मेरो देशमा छ अरे एभरेस्ट, जसलाई हेर्न अनुभव गर्न हुल्का हुल विदेशी पाहुना आउँछन् रे। तर म पाहुनालाई सत्कार गर्ने, म पाहुनालाई बाटो देखाउने, म मेरा पाइला पुगेकै छैन। किनकि एभरेस्ट पुग्न त्यति सजिलो छैन जति देखिन्छ टाढाबाट खिचेको फोटो जस्तो। कहिले म सागरको किनारमा पुग्छु,
छालहरूसँग खेल्छु, बगरमा आई पिट फर्काई घाम सेकाउँछु, घाममा सेकाउँछु। त्यही बेला एकाग्रताले बाँधेका मनका मनमा कविता आई बान्ता गर्न खोज्छ मेरो मस्तिष्कभरि। त्यति बेला म मेरो देशको नदीहरूलाई सम्झन्छु, हरेक पहाडको खोल्साबाट निस्कने खरे खोलाहरूलाई सम्झन्छु, पातला मसिना मसिना खहरे त्रिशुलीमा मिसिएका कोसी बन्दै मोटाउँदै सीमा पारी गइरहेको विशाल काँसीलाई सम्झन्छु। तर पनि मैले आफ्नै बान्ता सक्दिनँ पखाल्न। प्रत्येक हप्ता शरीरमा फुट्दै लिएर आउन हरियोपन हुँदै उकाली चढ्छु, भिड पहरा हुँदै लामो पदयात्रा गर्छु, जहाँ अप्ठ्यारा मार्ग पनि सजिलै लाग्छ मलाई। चराचुरुङ्गीहरूको चराचुरुङ्गीहरूसँग मितेरी लाउँछु, जङ्गलले बन्ने जन्तु देख्छु, तर पनि नडराई आफ्नो बाटो लाग्छु। सुगन्धित जडीबुटीलाई हातमा लिन्छु, त्यसको सुगन्ध लिएर अगाडि बढ्छु। म रमाई रमाई पट्ट्या नमानी म विदेशको प्रशंसा गर्छु, जहाँ म कर्म गर्छु श्वास प्रश्वास तीव्र हुँदै स्वा स्वा गर्दै माथि माथि पुग्छु। प्रकृतिसँग घुलमिल भएर आफूलाई स्वस्थ ठान्छु। कविता आई कराउन थाल्छ मेरो कानै वरिपरि, भन्न थाल्छ हेर यत्रो पर्वत कसरी पार गर्यो तिमीले क्षणभरमै, उत्तर छ तिमीसँग। उल्टै प्रश्न गरिरहन्छ एकहोरो वाक्कै बनाउँछ। म भन्छु कवितामै कवितालाई, पथहरू सरल छन् अप्ठ्यारो मार्ग भए पनि, विकास त आखिर मान्छेले नै गरेका हुन्। सकारात्मक गीति खेलाएर त्यसैले त अप्ठ्यारो मार्ग सललल छन्, जसरी पूर्व पश्चिम उत्तर दक्षिण जताततै एकै क्षणमा यता उता गर्छु र त जताततै विकासै विकास देख्छु। त्यसैले मैले सरलतासँग अप्ठ्यारो मार्ग पार गरी कविता भन्ने गर्छ, मलाई बाहिर निकाल म मस्तिष्कभित्र छु, जबसम्म निकाल्दैनौ तिमी तबसम्म भमरा झै भुन भुन गर्दै तिमीलाई नै खिल छोड्दै जान्छ। बाछ गर तिमी मलाई, तिमीलाई निकालेर मात्र मर्छु भनेर तिमी भित्र भित्र म एभरेस्टलाई राख्छु। त्रिशुली अनि चार कोसे झाडी सबैलाई अटाई एउटा सिमाना कोर्छु, जहाँ म जस्तै नेपाली हाँसेर सधैँ मुस्कानको होली खेलाउँछु। हो म तिमीले भने जस्तै गर्छु। धन्यवाद। पब्लिस गरिदिनु भएकोमा धेरै धन्यवाद, र म एकदम गर्व पनि छु। हकमा जमेर हुर्केको नयाँ पुस्ताहरूलाई नेपाली भाषा पढ्न लेख्न हौसला स्वरूप पुरस्कार दिनुभएकोमा, हङकङ साहित्यिक साझा श्रृङ्खलालाई धेरै धन्यवाद दिन चाहन्छु, र अब भविष्यमा पनि अझै लेख्न जानेछु। धन्यवाद। धन्यवाद श्रृङ्खलाको तर्फबाट, जसमालाई खाते खाते बधाई तथा शुभकामना र प्रगतिको धेरै धेरै शुभकामना। अब हामी सिर्जना वाचनतर्फ लागिरहेका छौँ। कार्यक्रम एकदम कछुवाको चालमा गइरहेको छ, हजुरहरूलाई बोर लागेको होला। हामीले खाजाको व्यवस्था पनि गरेका छौँ, अब एकैछिनपछि हामीले खाजा खाजा पनि खानुपर्छ, सायद खाजा रेडी पनि हुँदै होला। सिर्जना वाचन गर्ने क्रममा मैले सर्वप्रथम लेखेकी छु हाम्रो प्यारी फुच्ची सुमिस्ता यथा लाउ लानु नमस्कार, मेरो नाम रहेको सुनिष्का हो, म प्राइमेरी वानमा पढ्छु। मेरो कविताको शीर्षक म माया गर्छु हो, म माया गर्छु, म आमालाई माया गर्छु, म बाबालाई माया गर्छु, म गुरुलाई आदर गर्छु, म साथीलाई माया गर्छु, म बोजूलाई माया गर्छु, म बाजुलाई माया गर्छु, म ठुलालाई सम्मान गर्छु, म सानालाई माया गर्छु, म नेपाललाई माया गर्छु, म हङकङलाई माया गर्छु। धन्यवाद।
ल एकदम थ्याङ्क यू, धन्यवाद सुन्दरबाट, धेरै माया, यसरी नै प्रगति गर्दै जाऊ, यसरी नै सानो सानो कोपिलाहरू फुल्दै बोली फक्रिँदै फक्रिँदै जाऊ, हाम्रो तर्फबाट एकदमै शुभकामना छ छोरीलाई। सिर्जना वाचनको क्रममा मैले टिम्ट्याउन गइरहेकी छु हाम्रो यसै श्रृङ्खलाकी सल्लाहकार कवियत्री पूर्णिमाजी शाह उपस्थितिको लागि यता अनुरोध गर्दछु सिर्जना वाचनलाई। यसपछि सिर्जना वाचनको लागि तयारीमा रहनु होला हाम्रो चित्रकार रमण गुरुङज्यूलाई पनि धन्यवाद हाम्रो सञ्चालिकाज्यूलाई। र सर्वप्रथम मेरो तर्फबाट आज हाम्रो साहित्य साझा श्रृङ्खलामा पाल्नुभएका हाम्रा समस्त सम्पूर्ण ग्यास महर्षि र सम्पूर्ण अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यू सबैलाई, पाठकवर्ग सबैलाई मेरो नमस्ते भन्दै म आफ्नो कविता समयका चाहिहरू परिचालित छन् बेइमानहरूबाट, मौसम बेइमानको पक्षमा टक्कै रहेको छ, तर आज दृश्य साटिएको छ, तर आज दृश्य साटिएको छ। थुप्रै पानी बगिसकेका छन् कोसीहरूमा, थुप्रै हिउँ थाप्लोमाथि बो धेरै समय पछाडि कविता भन्ने मौका जोडेको छ। यो म आफै कार्यक्रमहरूमा उपस्थित नजनाएर पनि हो, र आज त्यही कविताहरू सुन्ने मौका मिल्यो, बडो खुसी भएको छु। म आफ्नो कविता पढ्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ दृढ पर्खाइमा। फेरि पनि काला बादलका पल्टनहरू लेफ्ट राइट गर्दै पानी पार्ने बहानामा कवाज खेलिरहेछन् आकाशभरि। फेरि पनि काला बादलका पल्टनहरू लेफ्ट राइट गर्दै पानी पार्ने बहानामा कवाज खेलिरहेछन् आकाशभरि। जुडास भइसकेका बादलहरू जिसस बन्न, मैले दुईवटा पात्रहरू चयन गरेको छु बाइबलको। जुडास भनेको जो विश्वासविहीन हो, विश्वासविहीनताको सङ्केत गर्छ, र जिसस तपाईँहरूलाई थाहा छ। जुडास भइसकेका बादलहरू जिसस बन्न, मेरो जमिनमाथि बेरोकटोक उडिरहेछन्। फेरि काला बादलका बथानहरूलाई भ्यागुताको ट्वार ट्वारले प्रमाणित गरिदिएको विश्वासमा तिम्रो आश्वासनमा झुक्किन पुग्थे त्यसै गरी। मेरो जमिनभित्र घुस्ने प्रक्रियामा कुनै फरक छैन, आश्वासनका वचनहरू बाँडेर पोहोर जस्तै परिणाममा खडेरीले कक्रकिएका सुक्खा जमिनमा मलाई थाहा छ विगतमा बादलका झुप्पाहरू छरिन्थे, यसरी नै आकाशहरू ढाकेर तातो खडेरीले डढेका अनुहारहरू पानी पर्ने आशामा खुसीले चम्किन थाल्थे। चारै दिशा चर्न गएका काकाकुलीहरू, भोकले रन्थनिएका बकुल्लाहरू, सारसहरू मेरो जमिनभरि खुसीले बहिरी खेल्थे। सारा दृश्यहरू अवलोकन गर्दै झ्यालको छिद्रबाट म एक टकले जाँचिरहन्थे समयका चाबीहरूलाई। साहित्यिक श्रृङ्खला आफ्नो वार्षिक उत्सवमा सम्बोधन गर्दै सञ्चालन गर्नु दिदी र नेपालबाट पाल्नुहुने प्रमुख दिदी र यस कार्यक्रमलाई अध्यक्षता गर्नुहुने अध्यक्षज्यूहरू र यस ग्यासमा पाल्नुहुने सम्पूर्ण संस्थाज्यूहरू, पत्रकार मित्रज्यूहरू र सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा
जीवहरूमा मेरो नमस्कार। र मेरो यस आठौँ वार्षिक कार्यक्रममा मैले पनि एउटा सानो सिर्जना गरेको छु। यो सिर्जना चाहिँ मैले पहिला फेसबुकमा आउट गरिसकेको छु र यो एउटा विदेशमा बसेर आफ्नो आमालाई समर्पित गरेर लेखेको एउटा मेरो एउटा आफ्नै सिर्जना हो। हुन त यसमा कतिपयले गीत पनि बनाएका छन्, म्युजिक भिडियो पनि बनाएका छन्, तर मेरो आफ्नै शैली, मेरो आफ्नै शब्दबाट मैले आफै कोरेको हो। यो आमालाई समर्पित गर्दै लेखेको कविता, यसको शीर्षक छ अस्ताउँदी। अस्ताउँदी असहाय मेरो बुढी आमा, नेश्रुति औँसीको रात आकाशमा हरदम तिम्रो झोपडी झुक्के छाओस् नाटकीय लागि। सङ्गमको चिन्ताले मुटु जलाई कत्रो छौरे सुकेको बोल पिँढीमा बसेर पुर्छ्यौरे। घरिघरि मूल बाटोमा निस्की ठुलो टुलो हेर्छ्यौरे। विदेशिएको छोरो आउँछ भनेर असहाय अस्ताउँदी मेरो बुढी आमा। तिम्रो औँला समाएर हिँड्न सिकेँ मैले आमा, तिम्रो बोली टिपेर बोल्न सिकेँ आमा। ताते ताते गर्दै हिँड्न सिकायो आज हिँड्न सिकेँ आमा। दुःख भुक्त आफू नाङ्गै बसी बसी मलाई नाना ल्यायो आमा। खाली खुट्टा खेतबारी घाँस दाउरा आफू भोकै बसी बसी मलाई खुवायो आमा। झरी बादलमा भिजी भिजी मलाई ओतमा राख्यो आमा। फेरि तिम्रो औँला देउन समाएर हिँड्छु एकछिन आमा। मैले खुवाउने बेलामा विदेशी बरु आमा, मैले लाउन दिने बेलामा बाध्यता र विडम्बनाले हिँड्नु पर्यो आमा। दैवको खेल यस्तै रहेछ, कहिले नजिक कहिले टाढा आमा। परदेशी छोरो कहिले आउने भन्दै होलिन् औँला गरी गन्छिन् बुढा आमा। असहाय अस्ताउँदो जिउँदो शरीर पिँढीमा बसेर कुर्छिन् रे मूल बाटोमा बसी टुलु टुलु हेरी सधैँभरि मेरो बुढी आमा। धन्यवाद। धेरै धेरै धन्यवाद काली सञ्चालिका सुनिता रेज्यू। र यस डेस्कमा आसीन विशिष्ट व्यक्ति, आदरणीय विशिष्ट व्यक्तिज्यूहरू र हलमा उपस्थित सम्पूर्ण साहित्यप्रेमी बौद्धिक बुद्धिजीवीहरूलाई हार्दिक नमन गर्दै यो मेरो कविता वाचन गर्न अनुमति चाहन्छु। राम्रो त छैन, म त्यस्तो तयारी पनि थिइनँ, तर मेरो प्यारो के अरे साथीले जसरी भए पनि एउटा चाहिँ लिएर आउनु पऱ्यो भन्दा मैले हतार हतार हिजो राति है हिजो उताबाट आएर यसो प्रयास गरेको छु। धन्यवाद। मेरो कविताको शीर्षक मेरो भावना, म अनि मेरो भावना। रातको निस्पष्ट अन्धकार अनि बिरुवाको जस्तो उजाड सुँदो, रातको निस्पष्ट अन्धकार अनि बिरुवाको उजाड सुँदो अनि लामा लामा तर रात रित्तो सडकहरू, कुकुरहरूको भौँ भौँ भुकाहरू अनि खोला पानीको तिरमा स्याल एकनास रोइरहेको बेला रातको ठिक 12 बजे घन्टा घरले टङ टङ घन्टी बजाउँदा मैले झस्केर हेरेँ मेरो अगाडि मेरो भावना बगिरहेको थियो, मेरो भावना मेरो अगाडि बढिरहेको थियो। र पुष र माघको महिनाको कठिनो जाडोमा, पुष माघ महिनाको कठिनो जाडोमा म सँगै मेरो भावना विवश पनि युरुरु हुरिरह्यो। हेर्दा हेर्दै आँखाबाट तप तप आँसु बगे, हेर्दा हेर्दै आँखाबाट तप तप आँसु बगे। भावनाहरू आकाशमा विलीन हुन पुगे, भावनाहरू आकाशमा विलीन हुन पुगे। सेता सेता बादलको झुन्डहरूले मेरो भावनालाई सुस्तरी सुस्तरी तान्दै लगे क्षितिज पारेको शून्यतामा, अनि म सँगै मेरो भावना हराउँदै गएँ।
धन्यवाद मैले यहाँ विशेष नेपालबाट आउनु